आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 33,880। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 13,923। प्रदेश 1 मा 1,587, 2 मा 705, बागमती प्रदेशमा 8,854, गण्डकी प्रदेशमा 529, लुम्बिनी प्रदेशमा 1,479, कर्णाली प्रदेशमा 506, सुदूरपश्चिम प्रदेशमा 263 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1 मा 2,388, प्रदेश 2 मा 456, बागमती प्रदेशमा 13,489, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 1,780, कर्णाली प्रदेशमा 488, सुदूरपश्चिम प्रदेशमा 514 जना गरी जम्मा 19,957। नेपालमा आजको पीसीआर 14,530 गरी जम्मा 11,91,514 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 4,047 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,888, भक्तपुरमा 118 र ललितपुरमा 277 जना गरी जम्मा संक्रमितको संख्या 2,283 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,831 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 429, प्रदेश 2 मा 163, बागमती प्रदेशमा 383, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1,442, कर्णाली प्रदेशमा 502, सुदूरपश्चिम प्रदेशमा 1,269 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,473 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 77,277। प्रदेश 1 मा 6,687, प्रदेश 2 मा 15,090, बागमती प्रदेशमा 29,389, गण्डकी प्रदेशमा 4,255, लुम्बिनी प्रदेशमा 10,781, कर्णाली प्रदेशमा 3,480, सुदूरपश्चिम प्रदेशमा 7,595 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.1% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2 वटा कल सेन्टरबाट हामीलाई 1022 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत बिरामीको संख्या प्रदेशअनुसार प्रदेश 1 मा 30 जना, प्रदेश 2 मा 20 जना, बागमती प्रदेशमा 155 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 47 जना, कर्णाली प्रदेशमा 19 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 279 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेशअनुसार प्रदेश 1 मा 15 जना, बागमती प्रदेशमा 46 जना र लुम्बिनी प्रदेशमा 6 जना गरी जम्मा 67 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरूमा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य संक्रमित भएका जिल्ला मनाङ रहेको छ। र यसपछि म जानकारीहरू उपलब्ध गराउन गइरहेको छु। स्वास्थ्य सेवाको सुधारको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चालेका प्रयत्न र उपलब्धिहरूको बारेमा म बताउन गइरहेको छु। प्रत्येक नागरिकले राज्यबाट निशुल्क प्राप्त हुने आधारभूत स्वास्थ्य सेवालाई व्यवस्थापन गर्ने र आकस्मिक सेवामा नागरिकको पहुँच सुनिश्चित गर्ने जस्ता महत्त्वपूर्ण कार्य व्यवस्थापन गर्न जनस्वास्थ्य सेवा नियमावली 2077 जारी गरी कार्यान्वयनमा ल्याइएको छ। महिलाहरूको स्वास्थ्य सम्बन्धी प्रजनन अधिकार प्राप्तिको सुनिश्चितताका लागि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार नियमावली 2077 जारी गरिएको छ। प्रारम्भिक चरणमा 7 प्रदेशका 14 वटा अस्पतालबाट
गरिब तथा विपन्न वर्गलाई आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउन कार्यविधि जारी गरी रु 14 करोड रकम हस्तान्तरण गरिसकिएको छ। आकस्मिक सेवालाई थप व्यवस्थित बनाई अकालमा हुने मृत्यु कम गर्न पूर्व अस्पताल सेवा सहितको एकीकृत एम्बुलेन्स सेवा सञ्चालन प्रारम्भ भइसकेको छ। हाललाई देशका विभिन्न 10 अस्पतालमा ट्रमा युनिट बनाउने गरी हरेक युनिटको लागि रु 50 लाखका दरले 5 करोड बजेट विनियोजन भइसकेको छ। कोशी अस्पताल, नारायणी अस्पताल, भरतपुर अस्पताल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 9 करोडको दरले आकस्मिक कक्ष निर्माणका लागि 36 करोड रकम पठाइएको छ। स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न सबै अस्पतालहरूमा न्यूनतम सेवा मापदण्ड मिनिमम सर्भिस स्ट्यान्डर्ड कार्यान्वयन गर्नको लागि सबै प्रदेशमा अभिमुखीकरण तालिम सम्पन्न हुनुका साथै अधिकांश संघीय अस्पतालहरूमा मापदण्ड अनुसार सेवाहरू सञ्चालन भए नभएको अनुगमन गरी पृष्ठपोषण दिने प्रणाली विकास गरिएको छ। यसले स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न मद्दत गर्नेछ। स्वास्थ्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने उद्देश्यले स्वास्थ्य प्रणालीलाई व्यापक सुधार गर्न नेपाल सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा समावेश भएका देहाय बमोजिम स्वास्थ्य क्षेत्रको पुनर्संरचना गर्ने कार्यहरू भइरहेको छ। रोगहरूको अध्ययन, अनुसन्धान, निगरानी, रोकथाम, नियन्त्रण, निवारण, उन्मूलन तथा नियमन कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न रोग नियन्त्रण केन्द्र नेपाल, सेन्टर फर डिजिज कन्ट्रोल सीडीसी नेपाल स्थापनाका लागि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्राप्त भई विधेयकको मस्यौदा तयार गर्न सुरु गरिएको छ। स्वास्थ्य संस्था र स्वास्थ्य सेवाहरूको गुणस्तरमा सुधार गर्ने उद्देश्यले स्वास्थ्य संस्थाहरूको वर्गीकरण, प्रमाणीकरण तथा प्रत्यायन क्लासिफिकेसन, सर्टिफिकेसन एन्ड एक्रिडिटेसन गर्न नेपाल स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापनाका लागि तर्जुमा गरिएको अवधारणा पत्र कानून मन्त्रालयबाट सहमति लिई सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा पेश गरिएको छ। औषधि, औजार र उपकरण, प्रविधिजन्य स्वास्थ्य सामग्री, प्रयोगशाला सामग्री, खाद्य पदार्थ, खाद्य पूरक पदार्थ, सौन्दर्य प्रसाधन सामग्रीहरूको प्रभावकारी नियमन गर्न कानूनद्वारा निर्देशित खाद्य तथा औषधि प्रशासन फूड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीए स्थापनार्थ अवधारणा पत्र तर्जुमा गरिएको छ। यसको कार्यक्षेत्र सम्बन्धमा कृषि तथा पशु मन्त्रालयसँग थप छलफल भइरहेको छ। 5, 10 र 15 बेडका आधारभूत अस्पतालहरू, 25 र 50 बेडका जिल्ला स्थित प्रादेशिक अस्पतालहरू, 200 बेडका प्रादेशिक जनरल अस्पतालहरू, संघ अन्तर्गतका अस्पतालहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षणको प्रारम्भिक कार्य भइसकेको छ। यस पश्चात देशभरिका अस्पतालहरूमा वैज्ञानिक रूपमा स्वास्थ्य जनशक्तिको पद सिर्जना हुनेछन्। चालु आर्थिक वर्षमा 386 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि रु 6 अर्ब 4 करोड बजेट विनियोजन गरी सम्बन्धित स्थानीय तहमा पठाइसकिएको छ। विगत वर्षमा भवन विभाग मार्फत निर्माण कार्य गर्दै आएकोमा अब स्थानीय तहको अपनत्व हुने गरी प्रशासनिक ढिलाइ पनि कम हुने हुनाले स्थानीय तहहरूलाई नै भवन निर्माण गर्न दिने प्रबन्ध मिलाइएको छ। यो प्रबन्ध 2062 सालबाट भवन तथा शहरी विकास विभागमा गएको थियो। अहिले चाहिँ अब स्वास्थ्य मन्त्रालय अन्तर्गत नै आएको छ। साबिकका 52 वटा जिल्ला अस्पतालहरूलाई 50 शैय्या बनाउन प्रति शैय्या 1 लाखका दरले 866 बेड थप्ने गरी रु
8,66,00,000 रकम विनियोजन भई सम्बन्धित अस्पतालमा पठाइसकिएको छ। साबिकका अञ्चल र उपक्षेत्रीय अस्पताललाई 200 शैय्या बनाउन 11 अस्पतालमा 1035 बेड थप गर्न रु 10,35,00,000 रकम सम्बन्धित अस्पताललाई पठाइसकिएको छ। स्वास्थ्य संस्था नभएका 2,626 वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण र स्वास्थ्य सेवा सञ्चालनका लागि स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिसकिएको छ। सङ्घ अन्तर्गतका कोशी, नारायणी, भरतपुर, भेरी, डडेलधुरा अस्पतालहरू र पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई 7 करोडका दरले 49 करोड रकम निकासा गरी सबै अस्पतालहरूमा 500 शैय्या पुर्याउने कार्य भइरहेको छ। सरुवा रोग रोकथाम, नियन्त्रण र उपचार एवं स्वास्थ्य विपद व्यवस्थापनको तयारी तथा प्रतिकार्य गर्न प्रयोगशाला परीक्षण सेवा सहितका न्यूनतम 50 शैय्याका प्रदेश स्तरीय अत्याधुनिक सुविधा सम्पन्न सरुवा रोग अस्पताल स्थापना गर्न प्रत्येक प्रदेशमा रु 8 करोडका दरले 56 करोड बजेट पठाइसकिएको छ। काठमाडौँ उपत्यकामा 300 शैय्याको सरुवा रोग अस्पताल स्थापना गर्न भवन तथा जग्गा खरिद सम्बन्धी कार्य प्रारम्भ भएको छ। अस्पताल नभएका सबै 649 पालिकाहरूमा 5 बेडको अस्थायी अस्पताल बनाउन बजेट विनियोजन गरी स्थानीय तहमा पठाइसकिएको छ। अब देशमा अस्पतालविहीन पालिका हुने छैनन्। राज्यले उद्घोष गरेको आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच पुग्ने सुनिश्चितता गरेको छ। यसबाट थप 3,245 शैय्याहरू थप भई कुल 6,202 बेड थप भएका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठान, काउन्सिल, अनुसन्धान केन्द्र र अस्पतालहरूलाई थप वित्तव्ययी, व्यवस्थित र प्रभावकारी बनाउन क्षेत्रगत एकीकृत छाता ऐनहरू तर्जुमाको लागि प्रारम्भिक कार्य भएको छ। नयाँ संरचना लगायत मौजूदा संरचनामा आवश्यक परिमार्जन गर्न स्वास्थ्य क्षेत्रको पुनर्संरचनाको अवधारणा पत्र तयार गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय सीमाका प्रमुख नाकाहरूमा आधुनिक हेल्थ डेस्क तथा क्वारेन्टिन गृह स्थापनाको लागि अवधारणा पत्र र स्थायी दरबन्दी सृजना गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षणको प्रारम्भिक कार्य भएको छ। यसै वर्ष 13 वटा नाकामा हेल्थ डेस्क स्थापना गर्न 10 करोड 15,60,000 रकम पठाई कार्यारम्भ भएको छ। स्वास्थ्य संस्थाहरूबाट सेवाग्राहीले प्राप्त गर्ने सेवाको उपलब्धता र गुणस्तर सुनिश्चित गर्न एक चिकित्सक, स्वास्थ्यकर्मी, एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि तर्जुमा गरी मन्त्री परिषदमा पेश गरिएको छ। केन्द्रीय अस्पतालहरूले तोकिएका स्थानमा नियमित रूपमा सैटेलाइट अस्पताल सञ्चालन सम्बन्धी कार्यविधि जारी गरी 18 अस्पताललाई रु 54 लाख रकम उपलब्ध गराइएको छ। प्रत्येक मेडिकल कलेजले जिल्ला स्थित कम्तीमा एक अस्पतालमा शल्य चिकित्सा सहितको सेवा दिनुपर्ने कार्यविधि तर्जुमा गरी अर्थ मन्त्रालयमा राय सहमतिको लागि पेश गरिएको छ। वडा स्तरीय सेवा केन्द्रबाट 40 वर्ष माथिका नागरिकहरूको रक्तचाप, ग्लुकोज र एल्बुमिन जाँचको लागि कार्यविधि तयार गरी सबै स्थानीय तहमा बजेट पठाई कार्यान्वयनको क्रममा छ। महिलाहरूमा हुने सर्भाइकल क्यान्सर तथा स्तन क्यान्सर रोगको समयमै पहिचान र उपचार गर्न निर्देशिका जारी गरी स्थानीय तहमा बजेट पठाउने क्रममा रहेको छ। सबै अस्पतालहरूबाट विपद तथा महामारीको समयमा सम्भव भएसम्म अधिकतम स्वास्थ्य सेवा उपलब्ध गराउने सम्बन्धी
कार्यविधि तर्जुमा गरी लागू गरिएको छ। स्वास्थ्य क्षेत्रको वार्षिक बजेट आर्थिक वर्ष 76-77 मा टोटल बजेटको 4.49% रहेकोमा करिब 37% वृद्धि गरी आर्थिक वर्ष 77-78 मा 6.15% पुर्याइएको छ। कोभिड-19 को महामारीलाई लक्षित गरी चालू आर्थिक वर्षमा मात्र विभिन्न अस्पतालहरूमा 105 भेन्टिलेटर सहित 288 वटा आईसीयू कक्ष थप विस्तार गरिएको छ र 6000 हाई डिपेन्डेन्सी युनिट स्थापनाको लागि कार्य प्रारम्भ गरिएको छ। हालसम्म देशभर कोभिड परीक्षणका लागि सरकारी स्तरमा पहिला एउटा पनि ल्याब उपलब्ध नभएकोमा हाल 40 वटा सरकारी र निजी स्तरमा 18 गरी दैनिक 26,000 नमुना परीक्षण गर्ने क्षमताका कुल 58 वटा प्रयोगशालाहरू विस्तार गरिएका छन्। यी त भए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट भएका कामहरू। 2077 साल असोज 25 गते बिहान 9 बजे माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको अनुपस्थितिमा आईसीएस इन्सिडेन्ट कमान्ड सिस्टमका संयोजक श्रीमान सचिवज्यूको अध्यक्षतामा बसेको आईसीएस पदाधिकारी सहित बसेको बैठकबाट तपसिल बमोजिमका निर्णयहरू भएका छन्। मनमोहन शिक्षण अस्पताल दहचोक, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरमा सञ्चालित आइसोलेसन सेन्टरलाई लक्षण सहितका संक्रमितहरू राख्ने गरी स्तरोन्नति गर्दै व्यवस्थापन गर्ने। यी ठाउँहरूमा अब कोभिड-19 अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय भएको छ। सार्वजनिक स्थानहरू तथा सार्वजनिक यातायातका सञ्चालकहरू र जिम्मेवार निकाय र पदाधिकारीहरूलाई कोभिड-19 को संरक्षण र जोखिम रोक्नका लागि भूमिका निभाउन सम्बन्धित निकायहरूसँगको समन्वय र सहकार्यलाई अझ बढाउँदै लैजाउँ र यस किसिमका सार्वजनिक स्थानहरूको निसंक्रमण गर्ने कार्य तथा जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ लागू गर्न र जनस्वास्थ्यका मापदण्ड लागू नगर्ने नगराउनेलाई कडा कारबाही गर्न गृह मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई लेखी पठाउने निर्णय गरिएको छ। विगत वर्षहरू जस्तै गरी चाडपर्व मनाउने तथा व्यापार व्यवसाय गर्ने खालको सामान्य वर्ष यो वर्ष नभएकोले यसपालि जो जहाँ जस्तो अवस्थामा छौं त्यही त्यस्तै अवस्थामा चाडपर्व मनाउने बहानामा किनमेल, व्यापार व्यवसाय तथा यात्राका लागि भिड गरेर संक्रमण फैलाउने कामहरू नगरौं र नगराउँ। यस्ता खालका वातावरणहरूलाई निरुत्साहित गर्न सम्बन्धित सबै निकायहरूलाई अनुरोध गर्ने, आफू र आफ्ना प्रियजनहरूलाई संक्रमणबाट जोगाउन सर्वसाधारणका लागि विभिन्न माध्यमबाट यथेष्ट सन्देश पुर्याउने निर्णय गरिएको छ। ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरूसँग अन्य व्यक्तिहरूको प्रत्यक्ष भेटघाट नहुने गरी हरेक स्थानीय तहहरूले जनसमुदाय स्तरको सहभागिता सम्बन्धी कार्य योजना बनाएर लागू गर्न ओडा कार्यालयहरूको संयोजकत्वमा ओडा स्तरमा रहेका गुठी, क्लब आदि जस्ता सबै किसिमका निकायहरूलाई परिचालन गरी समुदाय मानिस प्रत्यक्ष भेटघाट नहुने खालका प्रविधि मैत्री समुदाय परिचालन तत्कालै सुरु गर्न निर्देशन दिने र ती समुदाय परिचालन कार्यहरूले होम आइसोलेसनमा भएका संक्रमित व्यक्तिहरू तथा तिनको नजिकको सम्पर्कमा आएका तथा आउन सक्ने खालका व्यक्तिहरूलाई समेत सघन निगरानी गर्ने खालको कामहरू गर्ने गराउने निर्णय गरिएको छ। कहीँ कतै यात्रा गर्ने योजनामा छौं भने आफू र सँगै रहने वा जाने परिवारका सदस्यहरू समेतले जानु पूर्व 7 दिन पूर्णतया एकान्तवास क्वारेन्टिन बस्ने। यसरी बस्दा यात्रा गर्ने व्यक्तिहरूमा कोभिड-19 सँग मिल्ने कुनै पनि लक्षण वा चिन्ह छैनन् भने
मात्रै यात्रा गर्ने, अन्यथा यात्रा स्थगित गर्ने वा सार्ने र स्वास्थ्यकर्मीको निगरानीमा रहने। यसरी 7 दिनमा कुनै लक्षण वा चिन्ह नदेखिए र यात्रा गर्न उपयुक्त भई यात्रा गरेर गन्तव्यमा पुगिसकेपछि पनि अनिवार्य रूपमा 7 दिन एकान्तवास वा क्वारेन्टिन बस्ने व्यवस्था गर्न गराउन सार्वजनिक सूचना जारी गर्ने र सम्बन्धित निकायहरूमा अनुरोध गर्ने निर्णय भएको छ। आकस्मिक बाहेकका नियमित अपरेसनहरू हाललाई नगर्न र संक्रमणको अवस्था नियन्त्रण हुँदै गएपछि मात्रै गर्न उपत्यकाका सबै अस्पतालहरूलाई निर्देशन दिएको छ र यसले कोभिड-19 संक्रमण भएका बिरामीहरूलाई बेडको उपलब्धता, आइसियु र भेन्टिलेटर केही उपलब्ध हुन सक्ने गरी व्यवस्थापन हुन सक्ने समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विश्वास छ। उपत्यकाभित्रका सबै किसिमका सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालका रूपमा व्यवस्था गरी हाललाई स्वास्थ्य सेवा विभागसँग रहेका आइसियु, भेन्टिलेटर, अक्सिजन आदि सघन उपचारका लागि आवश्यक सरसामग्रीहरू उपत्यकाका अस्पतालहरूमा केन्द्रित भएर व्यवस्थापन गर्ने। संक्रामक रोग ऐन अनुसार कारबाही नै गर्ने गरी मानिसहरूको आवत जावत घटाउन, कार्यालयहरूको समय र दिन घटाउने, व्यापार व्यवसाय खोल्ने तथा सञ्चालन सम्बन्धी समय र मोडालिटीहरू परिवर्तन गर्ने र उपत्यकाभित्र बाहिर आउने जाने सबै कार्यालय तथा निकायहरूले सेमिनार, बैठक, गोष्ठीहरू बन्द गर्ने, लक्षण तथा चिन्ह देखिएका व्यक्तिहरूलाई बिदा दिने, काममा आउन नदिने व्यवस्था गराउन सबै सरकारवालाहरूलाई लेखी पठाउने निर्णय भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला स्वास्थ्य सेवा विभागबाट तयार गरिएको तथा गुणस्तर मापन तथा नियमन महाशाखा मार्फत पेश भएको भ्यालिडेसन प्रोटोकल फर कोभिड-19 डायग्नोस्टिक किट सम्बन्धी प्रोटोकल स्वीकृत गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गरेको कोरोना भाइरस कोभिड-19 को संक्रमणको उपचार बापत अस्पतालहरूलाई अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश 2077 अनुसार कार्तिक 1 गतेबाट कार्यान्वयन गर्ने। यो मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्ने 1 गतेबाट भनिएको छ। कुनै पनि अस्पतालले होटलसँग मिलेर आइसोलेसन केन्द्र सञ्चालन गर्न चाहेमा सञ्चालन गर्दा मन्त्रालयको स्वीकृति लिई सञ्चालन गर्न पाउने गरी स्वीकृति दिने र सार्वजनिक पनि गर्ने। त्यस किसिमका होटलहरूमा संक्रमित बाहेकका अन्य सर्वसाधारण भने राख्न पाइने छैन। उपरोक्त बमोजिमको कार्य स्वास्थ्य सेवा विभागले व्यवस्थापन गर्ने। यी निर्णयहरू पनि भएका छन्। आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण अलि लामो हुन गएको छ। विभिन्न सूचना र जानकारी दिनुपर्ने भएकोले र यो सूचनाहरू दिँदै आजको यो कार्यक्रमबाट हामीहरू सबै बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।